नमस्कार। एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म एउटा यस्तो विषय र प्रसङ्ग लिएर उपस्थित भएको छु जुन प्रसङ्ग हो दार्चुलामा बन्ने पुल हो। माननीय हर्क साम्पाङको लोकप्रिय श्रम अभियान अब सुदूरपश्चिमको दार्चुलासम्म पुग्ने निश्चित भएको छ। दार्चुलाको विवादित कालापानी वा ब्यास क्षेत्रमा नभई जिल्लाको नौगाड गाउँपालिका स्थित नौगाड नदीमा श्रमदान मार्फत ट्विन हटाएर झुलुङ्गे पुल निर्माण गरिने भएको छ। तर यहाँनिर निकै धेरै आलोचनाहरू भइरहेका छन्। ती आलोचनाहरू के हुन् भने महाकाली नदी जहाँ चाहिँ नेपाल र भारतको सिमानामा हर्क साम्पाङले ट्विन हटाएर पुल बनाउन लागे विवादित क्षेत्रमा भन्ने कुराहरू आइरहेका छन्। यसको वास्तविक फ्याक्ट कुरा के रहेछ त? सोही क्षेत्रमा रहनुभएका महेन्द्र पुनसँग मैले कुराकानी गरेको छु। यो पुल निर्माणको उद्देश्य दुर्गम क्षेत्रका बासिन्दा, त्यो क्षेत्रका बासिन्दा जो जोखिमपूर्ण यात्राबाट मुक्ति दिलाउनु पनि रहेको छ। सरकारको ट्विन विस्थापन गर्ने राष्ट्रिय नीति र स्थानीय सरकारको सक्रियताका कारण नौगाडका अधिकांश स्थानमा ट्विन हटिसके पनि अझै कतिपय दुर्गम ठाउँमा स्थानीय जोखिमपूर्ण ट्विनको भर पर्नुपर्ने बाध्यता कायमै रहेको छ। त्यसैले विवादित क्षेत्रमा नभई नौगाड नदीमा श्रम अभियानबाट पुल बन्ने निश्चित भएको छ। र यो सँगै आज तपाईँलाई एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा जो डडेलधुराबाट श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फ चुनाव लड्नुभएको र सो क्षेत्रको अत्यन्त जानकार व्यक्तित्व महेन्द्र पुनलाई मैले फोनमा कुराकानी गरेको छु। कस्तो ठाउँमा पुल बन्दैछ र बनाउन आँटेको ठाउँ विवादित हो कि होइन र त्यहाँ कसरी पुग्न सकिन्छ भन्ने बारेमा प्रत्यक्ष मैले टेलिफोनमा कुराकानी गरेको छु। सुनौँ उहाँसँग गरेको यो कुराकानी। यतिखेर हाम्रो महेन्द्र सर हुनुहुन्छ दार्चुलाबाट। हजुर, यहाँलाई स्वागत छ। धन्यवाद सर, धन्यवाद। यहाँको जुन अहिले चाहिँ धरानका निवर्तमान मेयर र श्रम संस्कृति पार्टीबाट माननीय अहिले धरान सुनसरी निर्वाचन क्षेत्र 1बाट निर्वाचित हर्क साम्पाङले जुन एउटा चाहिँ स्ट्याटस लेख्नुभयो, दार्चुलामा ट्विन विस्थापन गरेर पुल बनाउने एउटा योजना अगाडि सार्नु भएको छ। यो बारेमा आलोचनाहरू अनि यो बारेमा थुप्रै खालका आलोचनाहरू आइरहेका छन्। इन्डियाले बनाउनु दिँदैन अथवा त्यो खालको एउटा कुरा आइरहेको छ। ठ्याक्कै महेन्द्रजी, ट्विन विस्थापन गरेर पुल बन्ने लोकेसन कहाँ हो र के छ त्यहाँको भौगोलिक अवस्था बताइदिनुहोस् न। धन्यवाद छ पत्रकारज्यू। आज हाम्रा श्रम पिता माननीय हर्क साम्पाङज्यूले आज ट्विनलाई रिप्लेस गरेर झुलुङ्गे पुल बनाउँछु भनिराख्दाखेरि आज जसरी प्रतिपक्ष जसरी अहिले खेदो खनिराखेको छ, जसरी भ्रम छरिराखेको छ, बडो यो निन्दनीय छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने यो कुनै पनि त्यस्तो खालको विवादित छैन र त्यो खालको जुन हामीले नौगाड गाउँपालिकाको वडा नम्बर 1 को नागु भन्ने ठाउँमा बनाउन गइराखेको हो भने त्यो ठाउँमा अहिले पनि निर्वाचन बहिष्कार गरेको कुरा अवगत नै थाहा छ। त्यहाँका हरेक किसान, मजदुर र श्रमिक वर्गले पटक पटक ठुला नेता जन्मायौं, तर त्यहाँका भुइँ मान्छेको मन छुन सकेन, ट्विनलाई रिप्लेस गर्न सकेन, त्यहाँका किसान, मजदुर र रोजगार सिर्जना गर्न सकेन भनेर चुनावलाई बहिष्कार गरेको क्षेत्र हो भने त्यहाँ जसरी अहिले किसानहरू अहिले हर्षित भएर फुलको माला ओनेर हर्क साम्पाङको श्रम संस्कृतिको श्रमदाताहरूलाई स्वागत गर्नलाई उहाँहरू अहिले जसरी तम तयार हुनुहुन्छ, सयौं मात्रामा त्यहाँका किसानहरू हामी पनि श्रमदानबाट यो ठाउँलाई विकास गर्छौं। अब यो नेताहरूले गर्न सकेन भनेर यो फागुन 21 गतेको निर्वाचनलाई पनि बहिष्कार गरेको क्षेत्र हो। यसमा कुनै विवादित छैन र ती विवादित गर्ने व्यक्तिहरूलाई हामी के भन्न चाहन्छौँ भने त्यो 6-7 वटा ट्विन छ, त्यो रिप्लेस तपाईहरु एउटा गरिदिनुस्, हामी एउटा गर्छौं। यहाँ प्रतिशोधले होइन, अब प्रगतिशील विचार, माया, प्रेम र सद्भावबाट त्यो ठाउँ गाउँका हरेक किसान मजदुरको छुन मिल्ने सरकार र बोलाउन मिल्ने सरकार, बोलाउँदा बोल्न मिल्ने सरकार बनाउन खोज्ने हाम्रो श्रम संस्कृतिको जुन यो महाअभियान छ, जाति, पार्टी र धर्मले छिन्न र भिन्न भएको समाजलाई एउटै मालामा उनेर हरेक नागरिक त्यो ट्विनमा होस् या सीतामोल नपाएका दुःखका कुराहरू होस्, यो क्षेत्रमा आज श्रम संस्कृतिको आँखा पुगिराख्दाखेरि कतै यो अब हामीलाई यसले विस्थापित गर्ने हो कि भन्ने केही साम्राज्यवादी शोषक र केही आयातित शक्तिहरूले त्यो भरम छर्ने काम गरिराखेका छन्।
यसको हामी घोर भर्सना गर्न चाहन्छौँ र उहाँहरू पनि श्रम संस्कृतिमा जोडिएर एक थोपा सुकी 100 थुकी नदी भन्ने कुरालाई प्रमाणित गर्नको लागि तपाईँहरूले पनि ट्विनलाई रिप्लेस गरेर अर्को झोलुङ्गे पुल बनाउनको लागि म ती विरोधीहरूलाई म त्यो सुझाव दिन चाहन्छु सर। महेन्द्रजी, अब ठ्याक्कै त्यो लोकेसन चाहिँ बन्ने ठाउँ चाहिँ दार्चुला जिल्लाको कुन ठाउँमा हो? नौगाड गाउँपालिकाको वडा नम्बर 1 को नागु भन्ने ठाउँमा हो, जहाँ भिरका पाखा, जहाँ लगभग हाम्रो दार्चुलाको सदरमुकाम है खलङ्गाबाट सुन्डा मुसुन्डा भन्ने त्यहाँ ठाउँ छ है, सुन्डा। अनि त्यो सुन्डा कुसुन्डाबाट हामी लगभग दार्चुलाबाट त्यहाँ जानलाई 3 घण्टा जति गाडीको यात्रा छ भने हामी गाडीबाट ओर्लेर 6-7 घण्टा हामीले हिँड्नुपर्छ है, पखानको बाटोमा है, चट्टानको बाटोमा, जहाँ कि त्यहाँ न गाडी पुग्न सकेको छ, न त्यहाँका किसानले हैन भारी बोक्नको लागि अझै पनि खच्चरको प्रयोग गर्छन् है, गधा खच्चरको प्रयोग गर्छन्। त्यहाँबाट खच्चरहरू लडेर मरेको इतिहास अझै पनि त्यहाँका कृषकहरूले फोन गरेर भनिरहेका छन्। न त्यहाँ बाटो छ, न विद्युत छ, न हिँड्नको लागि हैन झोलुङ्गे पुलहरू छन्, खोला खाल्सीहरू धेरै छन्, ट्विनहरू दार्चुलामा धेरै छन् हैन। विवादित भनिएको त्यो पुल तपाईको भारतसँग सिमाना जोडिएको त्यो पुल एउटा पुल हो, नभएको होइन। तर त्यो पुललाई लिएर अहिले सामाजिक सञ्जालमा अहिले जसरी चर्चा गरिराखेको छ, हामीले त्यो 7-8 वटा ट्विनहरूलाई रिप्लेस गर्ने ठाउँहरू भनेको अहिले भारतको त्यो सिमानामा रहेको एरिया होइन सर। भनेपछि यो बन्ने भनेको नौगाड भनेको चाहिँ नेपालभित्रकै भूमि हो। यो कुन नदीमा लगाइँदैछ महेन्द्रजी? हजुर, कुन नदीमा पुल बन्दैछ? नौगाड नदीमा हो। त्यो नौगाड नदीमा छ हैन। त्यहाँ चाहिँ अहिले बनाइराख्ने हामीले त्यो हो। तर अब भारतसँग जोडिएको त्यो सिमानामा रहेको त्यो ट्विनलाई विस्थापित गर्नको लागि हैन, अब हाम्रा सम्माननीय श्रम पिता हर्क साम्पाङज्यू माननीयज्यूले नै क्याबिनेटमा हैन, त्यो त अब परराष्ट्र अब नीतिहरू होला, उहाँहरूले त्यो समन्वय र सहकार्य गरेर हैन ती दोस्रो राष्ट्रसितको सहकार्य र समन्वयबाट त्यो बन्ने प्रक्रिया पनि बन्छ। तर अहिले हामी इमिडिएटली चाहिँ मुख्य समस्या भएको ठाउँमा चाहिँ मेन फोकस गरिराखेका छौँ, त्यहाँ गर्नेछौँ। र त्यो पछि पक्कै पनि अबुझ त्यहाँका जनता, त्यहाँका भारतका जनताहरू या त्यहाँका नेतृत्व गर्ने पक्कै पनि उहाँहरूले पनि त्यो विरोध गर्ने छैनन् र सहकार्य र समन्वयबाट हाम्रा माननीय श्रद्धेय श्रम पिता हर्क साम्पाङज्यूले समन्वय र कोर्डिनेसन गरेर त्यो भारतसँग रहेको सिमाना पनि हामी समस्याको समाधानको तर्फबाट लानेछौँ भन्ने कुरा गर्दैछौँ। र अब हामी तत्कालै अब पूर्ण सरसँग पनि कन्ट्याक्ट भइरहेछ। हामी ओभरसियर र इन्जिनियर सरहरूसँग हामी त्यो ठाउँमा जान्छौँ। त्यो ठाउँको हरेक क्षेत्रको सोइलिङ टेस्टदेखि लिएर डिटेल प्रोजेक्ट अफ द वर्कको सबै लागत इस्टिमेट निकालेर हरेक श्रमदाताहरूलाई आह्वान गर्छौँ। र अहिले हामी त्यहाँ जाँदैछौँ। त्यहाँ पुगिसकेपछि त्यहाँको सबै कुराहरू हामीले राम्रोसँग अध्ययन गरेर त्यहाँका सबै चिजहरू बुझेर मात्रै हामी सम्पूर्ण श्रमदाता देश तथा विदेशमा रहनुहुने सम्पूर्णहरूलाई श्रम गर्नको लागि आह्वान गर्नेछौँ। र त्योभन्दा अगाडि अहिले जति पनि भ्रम छरिरहेका छन्, यो भ्रममा नपर्दिनको लागि पनि म देश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रमदाता शुभचिन्तक सबैलाई म हार्दिक अपिल गर्दछु। त्यहाँ ट्विन एउटा मात्रै होइन, 6-7 वटा ट्विन छन्। त्यो मध्ये अहिले हामीले एउटा ट्विनलाई रिप्लेस गरेर झोलुङ्गे पुल बनाइराखेका हो। र त्यो विरोध गर्ने सम्पूर्ण मित्रहरूलाई अर्को ट्विन रिप्लेस गरेर झोलुङ्गे पुल बनाउनतर्फ जानु होला, विरोध नगर्नु होला। खुट्टा तान होइन, अब ढुङ्गा बोकाबोक गरेर त्यहाँको ट्विन बनाउनु पर्छ। त्यसैले अब सम्पूर्ण मित्रहरू अब लाग्नुपर्छ, जुट्नुपर्छ श्रमबाट। अब यो सम्भव छ भन्ने कुरा तपाईहरुलाई थाहै होला। धरानमा पानी पाएका कुराहरू, धेरै कुराहरू सबैले बुझिसक्नु भएको छ, भनिराख्नु आवश्यकता छैन। तर पनि अब यो हाम्रो 10 रुपैयाँ जुन सङ्कलन गरेर, आर्थिक स्रोत सङ्कलन गरेर हामीले त्यहाँ ट्विनलाई रिप्लेस गरेर झोलुङ्गे पुल बनाइराख्छु भनिराख्दा कसैले चाहिँ विरोध गरिराख्नु पर्ने कारण देख्दैन। र विरोध गर्ने ती तत्त्वहरूलाई समाजले, जनताले, सर्वहारा सार्वभौम नागरिकले नङ्गाउने छन् र ती एक्लिने छन् भन्ने कुरामा फेरि हामीलाई विश्वास छ।
अब जुन चाहिँ एउटा ब्यास गाउँपालिकाको महाकाली नदीमा भारतले पटक पटक तुइन काटेको ठाउँमा हर्क साम्पाङले तुइन बनाउन त्यहाँ चाहिँ पुल बनाउन आँट्यो भनेर अफवाह फैलाएर यसलाई चाहिँ निस्तेज पार्न खोजिएको विरोधीहरूको तपाईँको ठम्याइ। हो, त्यो ब्यास गाउँपालिकासँग जोडिएको त्यो तुइन पनि सहकार्य र समन्वयबाट केही समय लाग्ला, त्यो बन्छ। त्यही पनि अझ हामी जाँदैछौँ होइन, त्यहाँ जाँदैछौँ, समन्वय गर्दैछौँ। र यदि त्यो मात्रै नभइकन, ब्यास गाउँपालिका मात्रै नभइकन त्यहाँ त विभिन्न पालिकाहरू छन् होइन, ती पालिकाहरूमा विभिन्न ठाउँ वडाहरूमा अझै त्यहाँ तुइन नै छ। हामीले त्यो ठाउँमा गएर इन्डिभिजुअली हामी प्र्याक्टिकल्ली त्यहाँका सोइलिङ टेस्टदेखि लिएर डिटेल प्रोजेक्ट अफ वर्कदेखि लिएर लागत इस्टिमेटदेखि लिएर सबै हामी गर्न एउटा टिम हामी जाँदैछौँ है। ओभरसियर इन्जिनियर लगायतको म आफै पनि आर्किटेक्चर हो होइन, म आफै पनि मास्टर्स हो भनेपछि म त्यो क्षेत्रमा गएर त्यसको एउटा राम्रो दिगो र भूकम्प प्रतिरोधात्मक त्यो खालको होइन त्यो वातावरणबाट हामीले काम अगाडि बढाउनेछौँ। र त्योभन्दा अगाडि कुनै पनि हाम्रा श्रमदाताहरू देश तथा विदेशमा रहने सम्पूर्ण श्रमदाताहरूलाई अहिले द्वैत मनस्थिति र विचलित र अहिले पनि भ्रमको पछि नलाग्नको लागि म सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक हार्दिक अपिल गर्दछु सर। अब महेन्द्रजी ठ्याक्कै यतिखेर जनलहर आएको छ होइन, हजारौँ श्रमदाताहरू भनौँ गएर लाखौँ पुग्न सक्छ, त्यो क्षेत्रमा पुगेर श्रमदान गर्न निकै आतुर देखिन्छन्। र अब तपाईँको चाहिँ त्यो ठाउँसम्म पुग्न जहाँ चाहिँ पुल बन्दैछ दार्चुलामा, त्यो ठाउँमा पुग्न चाहिँ कसरी पुग्न सकिन्छ यो बताइदिनुहोस् न। धनगढीबाट जानुपर्छ कि? अहिले चाहिँ अब हामी सम्भवत अब अहिले भर्खरै इटरीबाट पनि फोन गर्नुभएको थियो, हामी 10वटा गाडी तयार गर्दैछौँ सर, लोकेसन बताइदिनुहोस् भन्दै हुनुहुन्थ्यो। मैले के भने अहिले तपाईँहरू 10वटा गाडी बुकिङ गरेर अहिले इमिडिएटली हिँड्नुपर्ने परिस्थिति छैन। पहिले त हाम्रो माननीय हर्क साम्पाङ है श्रम पिता अध्यक्षज्यूले के भन्नुभएको छ भने तपाईँहरू कोर्डिनेट गरेर होइन पुणे सहर लगायतको होइन सुदूरपश्चिमको के यहाँका अग्रज यहाँका बुद्धिजीवी त्यो ठाउँका होइन सबै चिजहरू इन्जिनियर ओभरसियर लगायतका डिजाइनर सबै गएर हामी त्यहाँ जान्छौँ र त्यहाँको भूगोलको बारेमा पहिले त्यहाँको सबै कुराहरू बुझ्छौँ। त्यो बुझिसकेपछि त्यहाँको लोकेसनहरूदेखि लिएर हामी सबै सार्वजनिक गर्छौँ, कुन ठाउँमा बन्दैछ होइन, कत्रो बन्दैछ, कस्तो बन्दैछ, कति लागतमा बन्दैछ, यो कुरा हामी स्पष्ट रूपमा हामी राख्छौँ। नआत्तिनको लागि म सम्पूर्ण श्रमदाता, सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण आतुर भएका श्रमदाताहरू जो गैँती बेल्चा होइन हातमा समाएर बस्नु भएको छ, नआत्तिनुहोस्, हामी त्यहाँ जाँदैछौँ। त्यहाँ पुगेर हामी त्यहाँका हरेक डिटेलहरू बुझेर त्यहाँ बनाउनेछौँ। र लोकेसनको रूपमा चाहिँ अहिलेसम्म हामी धनगढी अत्तरियामा पुग्नै पर्छ। अब काठमाडौँ धरानबाट काठमाडौँ होइन 1 दिन लाग्ला, 1 नाइट होइन, त्यहाँबाट फेरि धनगढीसम्म 1 नाइट लाग्छ, 2 दिन भयो। त्यहाँबाट फेरि अर्को नाइट चाहिँ हामीले दार्चुलाको गाडी चढ्नुपर्छ, हामीलाई 3 नाइट लाग्छ भने 3 दिन त्यो लाग्छ। र त्यहाँबाट फेरि हामीले खलङ्गाबाट होइन सुन्डा मुसुन्डा हुँदै 3 घन्टाको यात्रा तय हुन्छ गाडीमा है। र त्यसपछि हामीले 6 घन्टा हिँड्नुपर्छ भन्दा सरदर हामीले बाटो यात्रा लगभग 4 देखि 5 दिन हामीलाई लाग्छ पुग्न मात्रै। अहिले पुग्नलाई मात्रै हामीलाई 5 दिन जति लाग्छ क्या है। त्यो पूर्व धरानदेखिको कुरा गरेको छ। अब इटरीका साथी यो भन्दा सम्पूर्ण अगुवा श्रमदाता जस्तै महेन्द्रजी जस्ट ठ्याक्कै लोकेसन भनेको धनगढी हो, धनगढीबाट कहाँ जानु पर्यो? हामी धनगढीबाट डडेलधुरा हुँदै बैतडी हुँदै खोडपे पाटन हुँदै हामी दार्चुला खलङ्गाको सदरमुकाम पुग्छौँ हजुर है। सदरमुकामबाट हामी टक्क लाएर सुन्डा मुसुन्डा हुँदै है त्यसपछि हामी नौगाड गाउँपालिकाको वडा नम्बर 1 को नागु गाउँमा पुग्न सक्छौँ। 6 घन्टा 7 घन्टाको यात्रा पैदल यात्रा है। पैदल चाहिँ कहाँबाट हिँड्नु पर्यो? हामी सुन्डाबाट, सुन्डा त्यहाँ सुन्डा भन्ने एउटा ठाउँ छ, पर्यटकीय स्थल हो सुन्डा होइन, त्यो ठाउँबाट हामी हिँडेर जान्छौँ। सुन्डाबाट कति घन्टा लाग्यो है? 6 घन्टा जति हामीले पैदल हिँड्नुपर्छ त्यो एरियामा पुग्नलाई। अनि हामी अझै पनि म के भन्छु भने हामी त्यस्ता तुइनहरू अप्सनमा हामीले राखिरहेछौँ, धेरै त्यस्ता तुइनहरू छन्। हामी त्यो ठाउँमा जान्छौँ र कुन तुइन चाहिँ हामीले रिप्लेस गरेर झोलुङ्गे बनाउने त कहाँ छ त त्यहाँको अबको आवश्यकता बेटर कहाँ हो त, यो विषयवस्तुमा अझै हामी बुझ्नलाई चाहँदैछौँ होइन। अब ब्यास गाउँपालिकाको
होइन त्यो भारतसँग जोडिएको तुइनमा पनि हामी सहकार्य गर्छौँ, किनभने समन्वय गर्छौँ, माननीयज्यूले पहल सदनमा गर्छौँ। कुरा उठाउनु होला। हो, उठाउनुहुन्छ होइन, त्यो विषयहरू परराष्ट्र नीति नियमहरू होइन संशोधन गर्ने कुरा, बनाउने कुराहरू हाम्रो क्याबिनेटमा पक्कै पनि हाम्रा पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले होइन यो चिजमा उहाँले आवाज उठाउनुहुन्छ। यो विश्वास छ जनतालाई, फेरि विश्वास छ जनतालाई जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने कुरा विश्वासले नै आज विरोधीहरूले विरोध गरिराखेका हुन् है। त्यो विरोध र त्यो जसरी अहिले भ्रम छर्ने काम गरेका छन्, यो बालुवामा पानी हालेको जस्तो मात्रै हो, यो दिगो हुँदैन र जनताले यिनीहरूलाई नङ्गाउँछ। यो अब ठ्याक्कै बन्ने भनेको चाहिँ यो नौगाड गाउँपालिकाको वडा नम्बर 1 को नौगाड नदीमा हो। हामीले अहिले त्यहाँ जाँदैछौँ। त्योभन्दा बेटर अझै कुनै तुइनहरू छ भने त्यो तुइनलाई रिप्लेस गर्ने ठाउँमा हामी त्यहाँ अनुगमनमा त्यहाँ अझै भूगोल त्यहाँका हरेक चिजलाई होइन लागत इस्टिमेट सबै कुरा बनाउनलाई हामी जाँदैछौँ होइन। त्यहाँ पुगिसकेपछि हामी जानकारी दिन्छौँ कि हामीले बनाउन खोजेको तुइन अथवा रिप्लेस गर्न खोजेको तुइन, झोलुङ्गे पुल बनाउन खोजेको ठाउँ कहाँ हो भनेर हामी सार्वजनिक रूपमा सबैलाई हामी जानकारी दिनेछौँ। र अहिले यही ठाउँमा अथवा यही पुल हो, ब्यास गाउँपालिकाकै पुल हो, त्यहाँ भारतले दिँदैन होइन भन्ने जस्ता भ्रमक समाचार बनाएर जसरी सामाजिक सञ्जालले तताएका छन्, यो भ्रममा नपर्नको लागि सम्पूर्ण श्रमदाता, सम्पूर्ण अगुवा श्रमदाता, हाम्रा शुभचिन्तक सबैलाई म हार्दिक अपिल गर्दछु। अब महेन्द्रजी, जस्तै अत्यन्त तपाईँले राम्रो इन्फर्मेसन दिनुभएको छ, यो एउटा भ्रमलाई चिरिएको छ भन्ने मलाई लागेको छ होइन। अब नौगाड नदीमा पुल बन्दैछ र यो सँगै अर्को कुरा यहाँले भन्नुभयो, भोलि गएर माननीय ज्यूले सदनमा कुरा उठाएर महाकालीमा पटक पटक तुइन काटिएको ब्यासमा पनि बन्न सक्छ पुल भनेर यहाँले भन्नुभएको छ र यो बन्नु पनि पर्छ होइन। अब एक प्रकारले यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यति चर्चाको विषय बनेको छ यो विषय, र जहाँ चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ, जुन ठाउँमा पुल बनाउँछौँ भन्दै हुनुहुन्छ, त्यो ठाउँका स्थानीय वासीहरू चाहिँ के भन्नुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ अहिले? उहाँहरू त हामीले पटक पटक ठुला नेता जन्मायौँ है, तर हाम्रा भुइँ मान्छेको मनलाई छुन सकेन। त्यहाँका किसान मजदुर, त्यहाँका सुकुम्बासी, पिछडिएका जाति वर्ग सबैको हक र हितमा उहाँहरूले काम गर्न सक्नु भएन। त्यसकारण हामीले 2082 सालको फागुन 21 गतेको चुनावलाई हामीले बहिष्कार गर्यौँ है। त्यो आज त्यहाँका नेताहरूलाई देखेर वाक्क दिक्क जाति पार्टी धर्मले टुक्रा टुक्रा बनाएको समाजलाई आज हर्क साम्पाङले होइन, आज हाम्रो श्रम पिता जो माननीय हर्क साम्पाङज्यूले आज त्यो जाति पार्टी र धर्मले फुटाएको छिन्न र भिन्न र बहिष्कार गरेको त्यो चुनाव बहिष्कार गर्ने त्यहाँका किसान मजदुर, त्यहाँका सर्वहारा वर्गहरूसँग श्रमदानबाट होइन हामीले यो झोलुङ्गे पुल बनाउँछौँ, तुइनलाई रिप्लेस गर्छौँ, त्यहाँका सडक बनाउँछौँ, खानेपानी स्वास्थ्य शिक्षाका आवाजहरू उठाउँछौँ भन्दा उहाँहरूले भगवान पाएको जस्तो अनुभूति गर्नु भएको छ है। यदि जिउँदो भगवान राष्ट्रियता र स्वाभिमान र सार्वभौम नागरिक र हरेक तुइनमा आँखा पुग्ने होइन यो राष्ट्रभक्त जसले एउटा बच्चा काखमा चेपेर तुइनमा हिँडिराख्दा आज जसले त्यो तुइनको एउटा घाँस बोकिराखेको एउटा विद्यार्थी 8 वर्षको बच्चा जसरी विद्यालय जाँदाखेरि आमाले जाऊ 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 बाबु जाऊ भनेर यताबाट पुस गरिराखेको, जुन देख्ने त्यो आँखाले कतिसम्मका दूरदराजका सीतामुल नपाउने तुइनमा झुन्डिएर मर्नुपर्ने त्यो आवाजलाई देख्ने भनेकै नै हर्क साम्पाङले हो भन्ने कुरा चाहिँ त्यहाँका जनताहरूले विश्वास गरेको छ र त्यो विश्वासलाई उहाँहरूले सम्मान गर्नु भएको छ। त्यो राष्ट्रियता र स्वाधीनता बचाउने कुरामा त्यहाँका दार्चुलावासीहरूले विश्वास गर्नु भएको छ। त्यसैले उहाँहरू पनि श्रमदातामा जुट्ने प्रतिबद्धता, तर तपाईँहरू आउनुभयो भने हामी फुलमाला लाएर स्वागत गर्छौँ भन्ने कुरा उहाँहरूका स्थानीय त्यहाँका किसान मजदुरले हामीलाई प्रतिक्रिया दिइराखेका छन्। हामीले पटक पटक थुप्रो ठाउँमा मिटिङ राखेका छौँ, छलफल गरेका छौँ। हाम्रो 25-30 जनाका श्रमदान गर्ने टोली रेडी भइसकेको छ। त्यहाँका विद्यालय पढाउने शिक्षकहरू हामीसँग छन्, त्यहाँका वन उपभोक्ता समितिका अध्यक्ष हामीहरूसँग छन्। भनेपछि त्यहाँका हरेक किसान मजदुरहरू अब सचेत भइसकेका छन् र श्रम संस्कृति पार्टी नै हो अबका दूरदराज किसान मजदुरलाई होइन अबको अपनत्व राज्यलाई दिन सक्ने, छुन मिल्ने र बोलाउन बोल्दा मिल्ने सरकार भनेकै श्रम संस्कृति पार्टी हो र बन्छ भन्ने कुरा उहाँहरूले विश्वास हामीलाई दिलाउनु भएको छ। हामीलाई त्यो विश्वास पनि लागेको छ, किनभने सबै फुलमाला लाएर घर दैलो गरिरहेछन्।
आज हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृतिका प्रतिनिधि सभा निर्वाचित नभएका उम्मेदवारहरू पनि आज सुझाव पेटिका घर घरमा पुगेर हैन दुःखहरू बुझिराखेका छन्। सुझाव पेटिकामा सुझावहरू मत पेटिका जसरी सुझाव पेटिकाहरू भरिराखेका छन्। मर्निङ सोच द डे है, यो हाम्रो सुनौलो एउटा अवसर हो। यो नयाँ भन्ने नै यही विषयवस्तुलाई हैन बुझ्नु आजको आवश्यकता छ। हामीले यसरी दार्चुलावासीका, डडेलधुरावासीका, बैतडी, अछाम, बझाङ लगायत कैलाली, कञ्चनपुरका सुदूरपश्चिमका 9वटा जिल्लाका विभिन्न वडा नगरपालिकाको संगठन विस्तारमा पनि हामी सक्रिय लागिरहेका छौँ भने त्यहाँका हरेक दुःखहरूलाई पनि सुझाव पेटिकामा भरेर हामीले हाम्रो पार्टीको केन्द्रीय हाम्रो चाहिँ भनौँ टिममा हामीले लगेर त्यसको विषयमा बहस गरेर कहाँबाट चाहिँ हामीसँग पुँजी छैन, श्रमबाट त्यहाँ काम गर्न सकिन्छ भन्ने विषयवस्तुलाई केन्द्रीय टिममा म आफै पनि केन्द्रीय सदस्य र सुदूरपश्चिम इन्चार्ज भएको हिसाबले यहाँका हरेक 9वटा जिल्लाका दुःखहरूलाई केन्द्रको क्याबिनेटमा लगेर हामीले पुँजी र हामीसँग सत्ता र कुर्सी नभए पनि हाम्रा श्रमदाताहरू नै सबभन्दा ठुलो कुर्सी, सबभन्दा ठुलो श्रमदाता अथवा सबभन्दा ठुलो पुँजी, जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने एक मात्रै त्यस्तो क्याबिनेट हाम्रो केन्द्रीय टिम छ जसले पुँजी नभए पनि, सत्ता नभए पनि, सरकार नभए पनि हरेक जनताहरूको घाउमा मलमपट्टी लाउन सक्ने त्यो खालको हामीसँगको क्षमता, त्यो खालको विश्वास, त्यो खालको भिजन र त्यो कार्य क्षमता र त्यो कार्य दिशातर्फ हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय टिम चाहिँ कटिबद्धता रहनेछ र भन्ने कुरामा मलाई विश्वास छ। त्यसैले आज उपरान्त सम्पूर्ण श्रमदाताहरूलाई यो तुइनलाई रिप्लेस गरेर झुलुङ्गे पुल बनाउने विषयमा 6-7 वटा तुइनलाई हामीले देखिराखेका छौँ भने कुन तुइन चाहिँ बेटर हुन्छ अथवा कुन तुइनलाई रिप्लेस गर्दा झुलुङ्गे पुल भन्दा कुन चाहिँ नै भनौँ किसान, विद्यार्थी, युवा, ज्येष्ठ नागरिकहरूले त्यहाँ न्यायोचित पाउँछन् र त्यो खालको सेवा उपभोग गर्न पाउँछन् भन्ने विषयमा हाम्रो पूर्ण सर लगायतको ठुलो टिम, ओभरसियर इन्जिनियर सहितको त्यहाँको टिम गएर त्यहाँको अनुगमन गरेर त्यहाँको भूगोलको हामीले सबै अध्ययन गरिसकेपछि मात्रै हामी सार्वजनिक गर्नेछौँ र त्यसपछि मात्रै यो विवादहरूलाई उठाउनु पर्थ्यो। तर यहाँ धेरै बाँदरले आफ्नो घर बनाउँदैन, अरूको पनि घर बनाउन दिन्न भन्ने केही साम्राज्यवादी शोषक, केही क्षेत्रीय प्रभुत्वको चङ्गोलमा डुबाउने, जातिपाती र धर्म र विभिन्न बहानाबाजीमा फुटाएकै कारण आज फागुन 21 गतेको चुनावलाई बहिष्कार गर्न बाध्य भए दार्चुलावासीहरू। त्यसरी नै आज हामी अब जुट्न लागेको कुरा अथवा त्यो ठाउँलाई बनाउन लागेको कुरालाई देखेर केही त्यस्ता आयातित शक्तिहरू सल्बलाएका हुन्। यो भ्रममा नपर्दिनको लागि सम्पूर्ण श्रम संस्कृतिका श्रद्धेय सम्पूर्ण श्रमदाताहरूलाई म सम्मानपूर्वक भ्रममा नपर्नको लागि, श्रममा जुट्नको लागि तपाईँहरूले दिने आर्थिक, भौतिक र श्रमदाताको उच्च सम्मान हामीले गर्ने नै छौँ र भ्रममा नपर्नको लागि पनि म हार्दिक अपिल गर्दछु सर। हस् महेन्द्र सर, समय दिनुभयो, अत्यन्त राम्रो जानकारी दिनुभयो। सम्पूर्ण दाताहरूले तपाईँ र मैले गरेको यो संवादले धेरै कुरा स्पष्ट पारियो भन्ने लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद र फेरि हामी निरन्तर संवादमा जोडिरहनेछौँ। हस्, धन्यवाद। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच।